सोमबार सिनियर राजदूत हो याङ्छी राजनैतिक भेटघाटमा व्यस्त बनेको चर्चा चल्यो। नेकपामा बढ्दो विवादका बीच राजदूत याङ्छीले आइतबार सो दलका वरिष्ठ नेता माधव कुमार नेपाललाई उनकै निवासमा भेटिन्। यो सक्रियतालाई परराष्ट्र मामिलाका जानकार तथा विश्लेषकहरूले नेपाली राजनीतिमा चीनको हस्तक्षेपका रूपमा पनि अर्थ्याएका छन्। याङ्छीको भेटवार्ता यो पहिलो होइन। गत वैशाखमा नेकपाभित्र बढेको विवादका बीच पनि उनले नेकपा नेताहरूसँगको भेटलाई तीव्रता दिएकी थिइन्। त्यसबेला अध्यक्ष पुष्पकमल दाहाल, वरिष्ठ नेता माधव कुमार नेपालसँग उनको भेटवार्ता भएको थियो। संयोग हो वा भेटवार्ताकै प्रभाव, त्यसबेला नेकपा विवाद साम्य भएको थियो। अहिलेको सक्रियतालाई पनि नेकपा विवाद मिलाउने ध्येयका रूपमा हेरिन थालेको छ। पूर्व परराष्ट्र मन्त्री कमल थापा चिनिया राजदूतको सक्रियतालाई बाहिरी हस्तक्षेपका रूपमा व्याख्या गर्छन्। उनले प्रधानमन्त्रीले केही दिन अघि आफ्नो सरकार ढाल्न भारतीय राजदूत सक्रिय बनेको भन्ने अभिव्यक्तिलाई प्रसङ्ग बनाएर चिनिया राजदूतको सक्रियता बढेकोतर्फ प्रश्न उठाएका छन्। पूर्व परराष्ट्र मन्त्री थापाले जस्तै अन्य कूटनैतिक मामिलाका जानकारहरूले पनि सत्तारूढ नेकपा बीच बढ्दो मतभेदका बीचमा चिनिया राजदूतको नेकपा नेताहरूसँगको सक्रिय राजनैतिक भेटलाई अर्थपूर्ण रूपमा हेर्नुपर्ने बताउँछन्। परराष्ट्र मामिलाका जानकार मधुरमण आचार्यले पनि आफू मिल्नुभन्दा विदेशी हस्तक्षेप निम्त आएको प्रसङ्ग उठाएका छन्। अझ उनले व्यङ्ग्यात्मक ट्विट गर्दै चिनिया हस्तक्षेप बढेको समेत प्रतिक्रिया दिएका छन्। तर नेकपा नेताहरू भने पार्टी जुटाउन चिनिया सक्रियता बढेको स्वीकार गर्दैनन्। उनीहरू माधव नेपाल नेकपा विदेश विभाग प्रमुख भएकाले राजदूतहरूसँगको भेटलाई दुई देशको कूटनीतिक भेटवार्ताकै रूपमा लिनुपर्ने बताउँछन्। नेकपाका प्रवक्ता नारायण काजु श्रेष्ठले आन्तरिक राजनैतिक गतिशीलता र घटनामा विदेशी शक्तिको चलखेल भन्ने विषयलाई खण्डन गरेको प्रस्तुति दिएका छन्। नेपाल आफै निर्णय गर्न सक्षम रहेको उनको तर्क छ। नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टी बीच सहकार्य गर्ने सहमति भएको छ। 2076 असोजमा काठमाडौँमा दुई कम्युनिस्ट पार्टीका नेताहरू छलफलमा जुटे। उनीहरूले दुई पार्टी बीच भाइचाराको सम्बन्ध स्थापना गर्ने समझदारी पत्रमा हस्ताक्षर समेत गरेका थिए। उक्त समझदारीमा 5 बुदा समेटिएका थिए। 2077 वैशाखमा नेकपाको विदेश विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभाग बीच COVID-19 केन्द्रित रहेर 2 घण्टा भर्चुअल अन्तर्क्रिया समेत भयो। 2077 असार 5 गते नेपाल कम्युनिस्ट पार्टी नेकपा र चिनिया कम्युनिस्ट पार्टी CPC का नेताहरूबीच देश र पार्टी सञ्चालनबारे भर्चुअल संवाद भयो। त्यस्तै नेकपाको स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको अन्तर्राष्ट्रिय विभागको संयुक्त रूपमा आयोजना भएको कन्फरेन्समा नेकपाका अध्यक्ष प्रचण्ड सहित झण्डै 100 जना नेताहरू सहभागी भए भने चिनिया कम्युनिस्ट पार्टी CPC का तर्फबाट अन्तर्राष्ट्रिय विभाग प्रमुख सोङथाओ र उपप्रमुख गाओ लगायतका नेता सहभागी बने। भारतले नेपाली राजनीतिमा हस्तक्षेप हुने गरेको आलोचना हुँदै आएकोमा अहिले चीनको सक्रियतालाई पनि त्यही नजरले हेर्न थालिएको छ। कोरोनाले सिर्जना गरेको संकटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।